नाबालिका बलात्कारबाट पीडित भएर नाबालिकामै बलात्कार भएको कारणले उनको यौनाङ्गबाट पिसाब पनि रोकिन नसक्ने स्थितिमा जुनसुकै बेला पिसाब झरिरहने अवस्थामा ती एकजना चेली जो बलात्कार गर्ने मान्छे राजनीतिक दलको कार्यकर्ता भएको कारणले छुट पायो, त्यो बलात्कारी यही सम्मानित सर्वोच्च अदालत अगाडि बलात्कृत चेलीको अनुहारलाई जिस्क्याउँदै हिँडिरहेको थियो, त्यो बलात्कारी। अनि ती बलात्कृत चेली आफूलाई न्यायाधीशहरूलाई छोडिदिएका ती बलात्कारीहरूले आफैलाई जिस्क्याउँदै हिँडिरहेको देख्दा मन थाम्न नसकेर भक्कानो परेर रोइरहेकी थिइन्। ती एउटी चेलीलाई जो बलात्कृत भएको कारणले राजनीतिक दलको सम्पर्क र सम्बन्धको कारणले बलात्कारीलाई छुट दिएपछि केही नलागेको कारणले सर्वोच्च अदालत अगाडि आइपुग्दा उनलाई यो लाग्यो होला पिसाब पनि थाम्न नसकेपछि कि यो सर्वोच्च अदालत भत्काएर बरु यहाँ सार्वजनिक शौचालय बनाएको भए राम्रो हुन्थ्यो। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीको ड्राइभरले सोझै लगेर हाल्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ किन सधैँ बचाई बचाई कुदाउने गाडीमा त्यसैलाई जसले सोझै लगेर झाँकी दियो भड्कालामा त्यसैलाई। एउटा प्रहरीको कन्स्टेबल जति काम न्यायाधीशले गरेको छैन, त्यो आँखाको के काम छ? फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन। सम्मानित सर्वोच्च अदालतसम्ममा यस पूर्व यहाँहरू सबैलाई थाहा छ बहुचर्चित बैतडीको एउटा सामूहिक बलात्कारको मुद्दा, जुन मुद्दा महिला प्रधान न्यायाधीश भएकै बेला एकजना चेली एसएलसीको इक्जामको तयारी गर्न गेस्ट पेपर किन्न गएको बेला बलात्कृत भएको, पछि उच्च अदालतले उनीहरूलाई छुट दिएको, त्यसपछि सर्वोच्च अदालतमा आइपुगेको मुद्दा, महिला प्रधान न्यायाधीश हुँदा पनि वर्षौँ वर्षसम्म पेशीको सूचीमा साप्ताहिक सूचीमा तोकिसकेर पनि साप्ताहिक सूचीबाटै त्यो बलात्कार विरुद्धको मुद्दा किन हटाइएको थियो? कहिल्यै कुनै नागरिकले त्यो परिवारले पनि त्यसको बारेमा जानकारी पाउन सकेन, किनकि कानुनको व्यवस्थै त्यस्तो छ साप्ताहिक सूचीबाट समेत न्यायाधीशहरूले आफ्नो तजविजले मुद्दाहरू हटाउँदाखेरि पीडित परिवारले सोध्न बुझ्न समेत नपाउने यो व्यवस्थाको विरुद्ध त्यति बेला कलिलो उमेरमा एउटी नाबालिका बलात्कारबाट पीडित भएर नाबालिकामै बलात्कार भएको कारणले उनको यौनाङ्गबाट पिसाब पनि रोकिन नसक्ने स्थितिमा जुनसुकै बेला पिसाब झरिरहने अवस्थामा ती एकजना चेली जो बलात्कार गर्ने मान्छे राजनीतिक दलको कार्यकर्ता भएको कारणले छुट पायो, त्यो बलात्कारी यही सम्मानित सर्वोच्च अदालत अगाडि बलात्कृत चेलीको अनुहारलाई जिस्क्याउँदै हिँडिरहेको थियो त्यो बलात्कारी। अनि ती बलात्कृत चेली आफूलाई न्यायाधीशहरूलाई छोडिदिएका ती बलात्कारीहरूले आफैलाई जिस्क्याउँदै हिँडिरहेको देख्दा मन थाम्न नसकेर भक्कानो परेर रोइरहेकी थिइन्। ती एउटी चेलीलाई जो बलात्कृत भएको कारणले राजनीतिक दलको सम्पर्क र सम्बन्धको कारणले बलात्कारीलाई छुट दिएपछि केही नलागेको कारणले सर्वोच्च अदालत अगाडि आइपुग्दा उनलाई यो लाग्यो होला पिसाब पनि थाम्न नसकेपछि कि यो सर्वोच्च अदालत भत्काएर बरु यहाँ सार्वजनिक शौचालय बनाएको भए राम्रो हुन्थ्यो, यो लाग्यो होला ती चेलीलाई। हामीले देशभरिबाट स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले चेलीबेटीहरू विरुद्ध भएका यस्ता मुद्दाहरूका सवालमा धेरै फैसलाहरू देखेका छौँ जहाँ केवल राजनीतिक सम्पर्क र सम्बन्धको कारणले अपराधीहरूलाई छुट दिएको छ।
यसरी छुट दिनेहरू नै प्रधान न्यायाधीशको लाइनमा लागेका छन्। यसको विरुद्धमा बार बोलेको छैन। पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई, पार्टीका औपचारिक सल्लाहकारहरूलाई सोझै सम्मानित सर्वोच्च अदालतमा न्यायाधीश र प्रधान न्यायाधीशको लाइनमा ल्याइरहँदा नेपाल बार बोलेको छैन। उसले यो सेटिङ समितिलाई बचाउन खोजेको छ। राजीनामाको षड्यन्त्र गरेर अपराधको सजायबाट मुक्ति दिलाउने यो श्रृङ्खला कानुन बमोजिम गर्नुपर्छ। हरेकलाई कारवाही। राजीनामाका सम्बन्धमा हामीले प्रष्ट धारणा राखेका छौँ। यति बेला चाहिँ साथीहरू बिचमा मलाई आमन्त्रण गर्नुभएकोमा शुभकामनाका लागि मलाई केही शब्द बोल्न भन्नुभएकोमा म साथीहरूलाई एउटा कविताबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो कविता हो, यहाँहरूलाई सत्य लाग्न सक्छ, कविता हो यो। म कविताबाट शुभकामना व्यक्त गर्न चाहन्छु। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। साथीहरू, यो देशमा सबैभन्दा थोरै काम गर्नेहरू भनेका न्यायाधीशहरू हुन् जो केवल 11:30 बजे मात्र बेन्चमा बस्छन्। प्रहरी साथीहरू हुन् जो धुलो मैलो हिलो हुरी बतास जस्तो अवस्थामा पनि सडकमा खटिएर काम गरिरहेका छन्। एउटा प्रहरीको कन्स्टेबल जति काम न्यायाधीशले गरेको छैन। हामी यसैले श्रमजीवीहरूको पक्षमा प्रहरी साथीहरू, तपाईँले जो देख्नु भएको छ, एउटा कपडा च्यात्यो भने व्यक्तिगत रकमबाट उहाँहरूले फेर्नुपर्छ। जो जनताको राज्य कोषबाट उठेको तलब भत्ता खान्छन् तर जनतालाई बन्दी बनाइएको बन्दी पृथकीकरणको मुद्दा पनि हेर्दैनन् र अन्तर्राष्ट्रिय मानवता विरुद्धको अपराध गर्छन् जसले बाहिरको धुलो हिलो कहिले केही थाहा छैन, ती व्यक्तिहरू जनताका सेवक हुन सक्छन्। यसैले हामी यो कविता मार्फत शुभकामना यहाँहरूलाई व्यक्त गरिरहेका छौँ। पर्खिरहेछु त्यो दिन, जुन दिन पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीको ड्राइभरले सोझै लगेर हाल्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ किन सधैँ बचाई बचाई कुदाउने गाडीमा त्यसैलाई जसले सोझै लगेर झाँकिदियो भड्कालामा त्यसैलाई। म पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले सेकुवा पोल्दै खुवाउँदै जीवनभर शिर झुकाएर हेरिरहेको श्रीमानसँग आँखा जुधाएर हेर्नेछ र सेकुवा पोलिरहेको राता ताता झिरहरूले रोपिदिनेछ न्यायाधीशको आँखामा, राता ताता झिरहरूले रोपिदिनेछ न्यायाधीशको आँखामा अनि भन्नेछ त्यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन सडक पेटीमा मकै पोलेर, सडक पेटीमा मकै पोलेर गुजारा गरिरहेकी एउटी गरिब आमाले सफा गाडीभित्र हुइकिरहेका थोरै न्यायाधीशहरूलाई निकाल्ने छिन् गाडीबाट बाहिर र पोल्न थाल्ने छिन् मकै पोले जस्तो चौबाटोमा। म पर्खिरहेछु त्यो दिन जुन दिन सडक पेटीमा मकै पोलेर गुजारा गरिरहेकी एउटी आमाले सफा गाडीभित्र हुइकिरहेका थोरै नेता र न्यायाधीशहरूलाई निकाल्ने छिन् सडकबाट थुतेर बाहिर र पोल्न थाल्ने छिन् चौबाटोमा मकै पोले जस्तो। म पर्खिरहेछु त्यो दिन जुन दिन, पर्खिरहेछु त्यो दिन जुन दिन अङ्गरक्षकहरूबाट घेरिएर शहीद दिवसको मौन धारणमा आँखा चिम्लिएर मनमा नै देशको लागि मूर्खतापूर्वक ज्यान दिने आफ्नै शहीद साथीलाई व्यङ्ग्य गर्दै, आफ्नै शहीद साथीलाई व्यङ्ग्य गर्दै म पर्खिरहेछु त्यो दिन जुन दिन यसरी
यसरी आफ्नै शहीद साथीलाई व्यङ्ग्य गर्दै एक मिनटको मौन धारणमा पनि कमिसनको हिसाब गरिरहेको त्यो राजनीतिक व्यापारीलाई आगो लगाउनेछन् शहीद सन्तानहरूले यो कविता वाचन गरिरहँदा पर्खिरहेछु त्यो दिन मेरो मलामीको दिन हो म त्यो दिन पर्खिरहेछु मेरो मलामीको धेरै मान्छेहरू होइन मेरो मलामीका लागि म पर्खिरहनेछु त्यही एउटा देशभक्त सैनिकलाई त्यही एउटा देशभक्त प्रहरीलाई म पर्खिरहनेछु त्यही एउटा साहसिलो ड्राइभरलाई तिनै एउटी इमान्दार आमालाई र त्यही एउटा श्रमजीवी अर्बरीलाई तिनै शहीद सन्तानहरूलाई म पर्खिरहनेछु त्यो दिन जुन दिन एउटा सैनिकले एउटा प्रहरीले आफूले स्यालु ठानिरहेको यो देशको भ्रष्ट नेतालाई गोली हान्नेछ छातीमा। साथीहरू यस पश्चातको यहाँहरूको कार्यक्रमको शुभकामनाका लागि म आफ्नो तर्फबाट कामना व्यक्त गर्दै यस पश्चातको मेरो आफ्नो कार्यक्रम मात्र होइन त्यो सम्मानित सर्वोच्च अदालतमा हामीले ज्ञापन पत्र बुझाउने कार्यक्रम छ त्यो दर्ता गर्ने कार्यक्रम छ त्यस पश्चात हामी संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगको कार्यालयलाई नेपालमा मानवाधिकारको गम्भीर रूपले उल्लङ्घन भइरहेको बन्दी प्रत्यक्षीकरणको समेत मुद्दा नलिएको सन्दर्भमा संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्चायुक्तलाई पत्र बुझाउने कार्यक्रम नेपालको संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम कार्यालय मार्फत छ हामी त्यसतर्फ पनि जानेछौँ त्यो सामूहिक रूपमा हुने छैन हामी केही प्रतिनिधि साथीहरूले गर्नेछौँ र यस पश्चातको कार्यक्रमका लागि म शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा दिन चाहन्छु धन्यवाद।